दर्शकवृन्द नमस्ते, स्वागत गर्न चाहन्छु कार्यक्रम ह्याप्पी सो अस्ट्रेलियामा। म विजय। यो कार्यक्रम युट्युब च्यानल ह्याप्पी सो अस्ट्रेलिया र अन्य सोसियल मिडियाहरूमा साप्ताहिक रूपमा आउने गर्दछ र यस कार्यक्रममा हामीले अस्ट्रेलियामा रहनुभएका विभिन्न नेपालीहरूसँग विभिन्न विषयवस्तुहरूसँग कुराकानी गर्ने गर्दछौँ। आज पनि त्यस्तै एउटा विषयवस्तु लिएर आएको छु। आजको विषयवस्तु रहेको छ, यदि तपाईँहरू अस्ट्रेलियामा घर किन्दै हुनुहुन्छ र केही कुरा पनि थाहा छैन, घर कसरी किन्ने, कहाँ किन्ने, के कुराहरू जान्नु पर्दछ, यस्ता विषयवस्तुहरूमा जान्नको लागि आजको कार्यक्रम मैले निर्माण गर्न गइरहेको छु। र आजको कार्यक्रमको अतिथि हुनुहुन्छ फाइनान्स ब्रोकर टिकाराम सुवेदी। मैले यो कार्यक्रम उहाँकै अफिसमा गएर निर्माण गरेको छु। सर नमस्कार। नमस्कार। यहाँलाई कार्यक्रम ह्याप्पी सो अस्ट्रेलियामा स्वागत गर्न चाहन्छु। धन्यवाद यहाँको समयको लागि। चाहिँ यो व्यस्त समयमा पनि आज बिहान बिहान दौडधुप गरेर यहाँसम्म आइदिनु भएकोमा यहाँलाई चाहिँ म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सर, एउटा फाइनान्स ब्रोकर हुनुहुन्छ। हजुर। यो हामीले बुझ्न चाहेको फाइनान्स ब्रोकर कसरी हुने, यसले के गर्छ, कति समय लाग्छ, के पढ्नुपर्छ यो फाइनान्स ब्रोकर हुनलाई सर? फाइनान्स ब्रोकर हुनको लागि चाहिँ सर्टिफिकेट 4 इन मोर्गेज फाइनान्स एन्ड मोर्गेज ब्रोकिङ र डिप्लोमा इन फाइनान्स एन्ड मोर्गेज ब्रोकिङ गर्नुपर्ने हुन्छ। अनि यो दुईवटा कोर्स गरिसकेपछि अनि यसको इन्डस्ट्री बडी MFAAहरूसँग चाहिँ समन्वय लिनुपर्ने हुन्छ र स्पेसली यो इन्डस्ट्रीमा आउनको लागि चाहिँ कोर्स मात्र गरेर हुँदैन। स्पेसली न्यू टु इन्डस्ट्री ब्रोकरहरूलाई चाहिँ 2 वर्षको मेन्टरसिप अनिवार्य रूपमा लिनुपर्ने हुन्छ। अहिले जस्तै अब यहाँ अस्ट्रेलियामै हेर्ने हो भने, ब्रिस्बेनमै हेर्ने हो भने नि आजभन्दा 2-4 वर्ष अगाडि नेपालीहरूको सङ्ख्या थिएन जस्तै फाइनान्स ब्रोकरहरूको। अहिले त तपाईँको फेसबुकहरू खोलो कि सोसियल मिडियाहरू खोलो कि घर किन्नुहोस्, आउनुहोस्, हामी यो बढ्नुको कारण तपाईँलाई के लाग्छ? मलाई लाग्छ अहिले चाहिँ हाम्रो ब्रिस्बेनमा चाहिँ स्पेसली नेपालीहरूको एउटा विभिन्न स्टेटहरूबाट माइग्रेसन हुने पनि एउटा बढ्दो जनसङ्ख्या छ। साथसाथै हिजो स्टुडेन्ट लाइफ हुँदै चाहिँ अब चाहिँ एउटा एबाउट टु सेटलमेन्टको स्टेजमा पनि धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। अनि त्यसलाई पनि एउटा क्याटर गर्नको लागि र स्वयं यहाँको माटोमा भिज्दै गर्दा, यहाँको आफूले एउटा स्टडी गर्दै गर्दा हरेक नेपालीहरूलाई आफूले एउटा केही व्यवसाय सुरुवात गरौँ त भन्ने खालको सोच पनि हुनसक्छ। र आई थिङ्क त्यसैको कारणले गर्दाखेरि पनि यो सेक्टरमा अथवा अहिले रियल इस्टेट एजेन्टहरू र मोर्गेज ब्रोकिङहरू त्यस्तो आफ्नो केही गरौँ न भन्ने एउटा उत्प्रेरणा लिएर चाहिँ त्यसरी आउनु भएको जस्तो हुनसक्छ। अर्को एउटा कन्फ्युजन के छ भने, जस्तै हामीहरू नेपालीहरू अब अहिले चाहिँ PR भइसकेपछि, सिटिजन भइसकेपछि, एउटा व्यवस्थित भइसकेपछि घर किन्ने सङ्ख्या एकदम बढिरहेको छ। कति यति कन्फ्युज छन् कि म पनि कन्फ्युज थिएँ एक ताका। हजुर। फाइनान्स ब्रोकर भनेको छ, रियल इस्टेट ब्रोकर भनेको छ, जसले गए पनि हामी त सबै गरिदिन्छौँ भनेको छन्। यो फाइनान्स ब्रोकर र रियल इस्टेट एजेन्ट भन्ने छ नि, यसमा के फरक छ? यिनीहरूले के गर्ने हो वास्तवमा? डेफिनेटली तपाईँले एउटा कुनै पनि घर किन्दाखेरि चाहिँ सर्टेन प्रोफेसनहरू चाहिँ त्यो ट्रान्जेक्सनमा इन्भल्भ हुनुपर्ने हुन्छ। त्यसमा चाहिँ मोस्टली चाहिँ एउटा फाइनान्स ब्रोकर र त्यसपछि रियल इस्टेट एजेन्ट र कन्भेन्सर। तपाईँले कुनै पनि एउटा प्रपर्टी किन्दै हुनुहुन्छ भने यो 3वटा प्रोफेसनहरू चाहिँ चाहिन्छ एउटा घर ट्रान्जेक्सन गर्नको लागि। सो एज अ फाइनान्स ब्रोकरले चाहिँ सेवा अथवा सेवा दिने भनेको के भने चाहिँ कस्टमरहरूको लोनको सोल्युसन हो। कुन लेन्डर रेकमेन्डेसन गर्ने, कस्टमरको डिपोजिट अनुसार चाहिँ कुन लेन्डरमा कस्टमरहरू क्वालिफाइड हुनुहुन्छ र बेस्ड अन द कस्टमर प्रोफाइल कुन चाहिँ लेन्डर चाहिँ सुइटेबल हुन्छ भन्ने खालको चाहिँ होम लोनको सम्बन्धी चाहिँ परामर्श दिने चाहिँ फाइनान्स ब्रोकरको पाटो हो भने रियल इस्टेट एजेन्टको पाटो भनेको चाहिँ ओन्स कस्टमर गेट्स क्वालिफाइड फ्रम द फाइनान्स ब्रोकर, त्यसपछि दे क्यान टक टु द रियल इस्टेट एजेन्ट। अनि ओके, मेरो बजेट यतिको छ होइन, मेरो चाहिँ प्री एप्रुभल यतिको छ, मैले यतिसम्मको घर किन्नको लागि चाहिँ म चाहन्छु भनेर चाहिँ देन दे क्यान गो ब्याक टु द रियल इस्टेट एजेन्ट एन्ड टु फाइन्ड आउट द सुइटेबल प्रपर्टी। सो भनेपछि समग्रमा बुझ्दाखेरि फाइनान्स ब्रोकरले पैसा सम्बन्धी कारोबार गर्यो, लोन निकालिदिने काम गर्यो र लोन निकालिदिइसकेपछि अब तपाईँ घर किन्ने
प्लेसमा जाँदाखेरि चाहिँ रियल इस्टेट एजेन्टकोमा जाने, उहाँहरूले सुटेबल घर ठाउँहरू देखाइदिनुहुन्छ। एक्ज्याक्टली र अनि लास्टमा चाहिँ हुन्छ जब कस्टमरले कन्ट्र्याक्ट साइन गरिसकेपछि सेटलमेन्टको प्रक्रियामा एकजना सोलिसिटर अथवा कन्भेन्सर चाहिन्छ। यसरी चाहिँ एउटा घर किन्नको लागि चाहिँ ट्रान्जेक्सन पुरा गर्नको लागि यो 3वटा प्रोफेसनलहरूको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ र फाइनेन्स ब्रोकरले गर्ने कतिपय कामहरू चाहिँ रियल इस्टेटको को क्यापासिटी अथवा उसमा चाहिँ पर्दैन र कतिपय रियल इस्टेट एजेन्टले गर्ने टास्कहरू चाहिँ फाइनेन्स ब्रोकरमा पर्दैन। सो इट्स इन्टायरली इट्स अ डिफ्रेन्ट टास्क नै हो होइन। अब कतिपय फेसबुकहरूमा ओके वी प्रोभाइड लोन अथवा प्रपर्टी भने पनि एज अ जस्तो म आफू फाइनेन्स ब्रोकर हुँदै गर्दा मैले मेरो कस्टमरलाई एडभाइस गर्ने भनेको ओन्ली फर द लोन हो। यदि कोही कस्टमरहरूले प्रपर्टी सम्बन्धी कोही सोध्नुभयो भने द्याट इज आउट अफ माई क्यापासिटी, आई विल नट बी रेकमेन्डेड any property or as such. So I'll be fully recommended the lender product based on your scenario, based on the customer scenario. भनेपछि अब हामीले यदि घर किन्ने हो भने के बुझ्नु जरुरी छ भने फाइनेन्स ब्रोकरले फाइनेन्सको काम गरिदिनुहुन्छ, हजुर रियल इस्टेट एजेन्टहरूले घरहरू जग्गाहरू जमिनहरू देखाउनुहुन्छ, प्लस त्यसमा हाम्रो सोलिसिटर पनि चाहियो, उहाँले चाहिँ घर जग्गाहरू ठिक छ कि छैन यो देखाउने होला। त्यो चाहिँ सुरुमा चाहिँ अब तपाईँलाई चाहिँ यता आफ्नो कन्ट्र्याक्टहरू रिभ्यू गर्नुपर्ने छ, त्यसमा चाहिँ लिगल टर्मिनोलोजी के छ कसो छ भन्ने खालको चाहिँ रिभ्यू गर्नको लागि चाहिँ बिफोर साइनिङ द कन्ट्र्याक्ट एज अ बायरले चाहिँ आफ्नो सोलिसिटरलाई चाहिँ कन्ट्र्याक्ट रिभ्यूको लागि रिक्वेस्ट गर्नु पनि सक्नुहुन्छ। र मेन थिङ भनेको चाहिँ जब लोन सेटलमेन्टको प्रक्रियामा चाहिँ सोलिसिटर चाहिँ इन्भल्भ गर्ने हुन्छ त्यो प्रपर्टीलाई चाहिँ सेटलमेन्ट गर्नको लागि चाहिँ। यहाँ अहिले तपाईँले यो भनिरहँदाखेरि हुन त तपाईँको यो क्षेत्र भएन, मलाई एउटा क्वेसन गर्न मन लाग्यो। क्वेसन के भने जस्तै एउटा फाइनेन्स ब्रोकर र रियल इस्टेट एजेन्टले कुनै काम गरिसकेपछि त्यहाँनिर कुनै चिजहरू फरक केही अथवा केही खराबी छ कि भनेर सोलिसिटर राख्ने कुरो आयो होइन। त्यस्तो केसहरू पनि भएको छ कि कहिलेकाहीँ सोलिसिटर नराख्दाखेरि मान्छेहरूलाई चाहिँ त्यो लिगल्ली अप्ठ्यारो परेको केस केही तपाईँको हेर्नु, स्पेसली प्रपर्टी ट्रान्जेक्सन गर्न चाहिँ विदाउट सोलिसिटर देयर इज नो एनी पोसिबल। सो सोलिसिटर इज वान अफ द मस्ट म्यान्डेटरी प्रोफेसनल टु सेटल द लोन, स्पेसली पर्चेसको लागि। यदि रिफाइनेन्स छ सोलिसिटर इज नट इन्भल्भ। यदि तपाईँले चाहिँ प्रपर्टी पर्चेस गर्दै हुनुहुन्छ सोलिसिटर यु मस्ट ह्याभ एज अ सोलिसिटर द कन्भेन्सर। जस्तै धेरै मान्छेहरूलाई के लाग्छ भने फाइनेन्स ब्रोकरकोमा किन जाने, रियल इस्टेट एजेन्टमा किन जाने, हामी डाइरेक्ट ब्याङ्कमा जान्छौँ, डाइरेक्ट जसले घर जग्गा बेच्छ त्यसकोमा जान्छौँ। तपाईँहरूलाई राख्नुपर्ने अथवा त्यो कारण के होला यसको मुख्य कारण? एकदमै मलाई चाहिँ यसमा चाहिँ आफूलाई एकदमै खुलेर भन्न लागेको, भन्न मन पराउने टपिक को क्वेसन सोध्नुभयो, धन्यवाद यहाँको लागि। चाहिँ वाइ डाइरेक्टली टु द किन डाइरेक्ट ब्याङ्कमा नगएर फाइनेन्स ब्रोकरकोमा जाने त? र कतिपय अहिले चाहिँ रियल इस्टेट एजेन्टहरूले पनि सिधै ब्याङ्कमा जानु नि त, ब्याङ्कबाट लोन हुन्छ भन्ने खालको हुन्छ। म यो तिनटालाई म समष्टिगत रूपमा भन्छु। तपाईँ यदि सिधै ब्याङ्कमा जाँदाखेरि चाहिँ कुनै पनि जुन ब्याङ्कमा जानुहुन्छ तपाईँले त्यो ब्याङ्कको प्रोडक्ट मात्र त्यो ब्याङ्कले रेकमेन्डेड गर्छ। तपाईँलाई चाहिँ अन्य ब्याङ्कको प्रोडक्ट के कसो छ, अन्य ब्याङ्कहरूको कुनै अफर हुनसक्छ, फर्स्ट होम बायरलाई एलएमआई नलाग्ने अफर हुनसक्छ। कतिपय प्रोफेसनहरूलाई प्रोफेसन जस्तो सोलिसिटर, डक्टर, रजिस्टर नर्स, देयर आर सम प्रोफेसन जसमा चाहिँ मिनिमम 5% डिपोजिट तिरे पनि एलएमआई चाहिँ तिर्नु पर्दैन। के त्यो एलएमआई वेबियर अफर चाहिँ सबै ब्याङ्कहरूसँग हुन्छ त? डेफिनेटली हुँदैन है। त्यो भएको हुनाले एज अ फाइनेन्स ब्रोकरले दिने भनेको के हो भने चाहिँ समष्टिगत रूपमा तपाईँलाई वाइडर रेन्ज अफ सेलेक्सन अफ द लेन्डर है। मानौँ कि तपाईँ चाहिँ एलएमआई वेबर हुने प्रोफेसनमा हुनुहुन्छ, तपाईँ चाहिँ सिधै ब्याङ्कमा जानुभयो र त्यो ब्याङ्कसँग चाहिँ एलएमआई वेबरको अप्सन छैन भने यु विल बी पेइङ $1000 इन्टु द एलएमआई प्रिमियम। यदि तपाईँसँग 20% भन्दा कम डिपोजिट छ भने तपाईँ अब एउटा ब्रोकरकोमा जाँदा तपाईँले चाहिँ त त्यो 1000 अफ एलएमआई त सेभ गर्नुभयो। सिमिलरली तपाईँ घर जग्गा हेर्दै गर्दाखेरि चाहिँ तपाईँलाई कोही रियल इस्टेट एजेन्टले मैले चिनेको मान्छे ब्याङ्कमा छ, ब्याङ्कमा जानुहोस् न भनेर भन्दैन, तर के त्यो पार्टिकुलर ब्याङ्कले चाहिँ रियल इस्टेट एजेन्टले भनेको पार्टिकुलर ब्याङ्कले चाहिँ तपाईँको सबै प्रोडक्ट एन्ड सेलेक्सनहरू चाहिँ तपाईँलाई दिन सक्छ त? पक्कै पनि सक्दैन। त्यो भएको हुनाले तपाईँले अस्ट्रेलियामा लेटेस्ट डाटा हेर्नुहुन्छ भने 76.8% मोर्गेज रिटर्न बाई द मोर्गेज ब्रोकर
Why? Because of choice. Because of the we bring the lender competition to the table. And as a mortgage broker, हाम्रो obligation हुन्छ, we obliged by the law, we need to act best interest duty for the client, not the bank. त्यो भएर every 10 कस्टमरमा 7 कस्टमर चुज एन एज अ mortgage broker for their loan. So 3 people goes to the bank. So मेजोरिटी तपाईँले अस्ट्रेलियाको डाटा हालै एमएफडब्ल्यूले निकालेको सर्वेक्षणलाई हेर्नुहुन्छ भने 76.8% mortgage written by the mortgage broker. यहाँनिर म अलिकति अझै कन्फ्युज भएँ, म कन्भिन्स हुन सकिनँ। किनभने एउटा ब्याङ्कले लोन दिन्छ, जुन ब्याङ्कले लोन दिन्छ त्यसकोमा नगएर ब्रोकरकोमा जाँदाखेरि, फाइनेन्स ब्रोकरकोमा जाँदाखेरि कसरी फाइदा हुन सक्छ? दिने त ब्याङ्कले नै हो नि त। म तपाईँलाई छ्याप्प भनिदिइहालेँ। मानौ तपाईँ चाहिँ एज अ हेल्थ केयर प्रोफेसनल हुनुहुन्छ, तपाईँसँग 20% डिपोजिट छैन, तपाईँसँग 10% डिपोजिटले तपाईँ घर किन्न सोध्दै हुनुहुन्छ। तपाईँ चाहिँ आफूले रेगुलर ट्रान्जेक्सन गर्ने ब्याङ्कसँग तपाईँ सिधै ब्रान्चमा जानुभयो, त्यो ब्याङ्कमा चाहिँ तपाईँको लागि चाहिँ सुइटेबल एलएमआई वेभ गर्ने अप्सन छैन भने त्यो ब्याङ्कले त तपाईँलाई चाहिँ ओके ह्याप्पी टु गिभ यु द लोन फर 10% डिपोजिट, दिस विल बी द इन्ट्रेस्ट रेट, तपाईँलाई एलएमआई प्रिमियम यति लाग्छ भन्ने चाहिँ हुन्छ नि त। भने तपाईँ एज अ मोर्गेज ब्रोकरकोमा जानुहुन्थ्यो भने चाहिँ त बिकज अफ तपाईँ चाहिँ एउटा प्रोफेसनमा हुनुहुन्छ र तपाईँ चाहिँ एलएमआई वेबर हुने चाहिँ प्रोफेसनल लिस्टमा हुनुहुन्छ भने चाहिँ त तपाईँले चाहिँ त्यो $1000 एलएमआई दिनु परेन नि त। सो बेसिकल्ली एज अ मोर्गेज ब्रोकर हामीले कस्टमरलाई लोन दिनेन, वी आर जस्ट द फाइनेन्स ब्रोकर हु क्यान अर्गनाइज द लोन फर द कस्टमर। जस्तै फाइनेन्स ब्रोकरलाई चाहिँ किन ब्याङ्कले 1000 एलएमआई नतिर्नको लागि त्यो डिस्काउन्ट दिन्छ र डाइरेक्ट कस्टमरलाई चाहिँ दिँदैन? होइन, त्यो फाइनेन्स ब्रोकरको थ्रुबाट चाहिँ जाँदाखेरि एलएमआई डिस्काउन्ट दिने भन्ने चाहिँ होइन। ब्याङ्क हरेक ब्याङ्कको डिफ्रेन्ट पोलिसी हुन्छ। सबै ब्याङ्कहरूमा चाहिँ एलएमआई यो त मैले तपाईँलाई एज अ इक्जाम्पल मात्र भनेको, सबै ब्याङ्कहरूको पोलिसीहरू एउटै हुँदैन होइन। त्यो भएको हुनाले चाहिँ यस त्यो ब्याङ्कसँग कस्टमर सिधै जाँदाखेरि पनि एलएमआई वेबरको अप्सन त पाउनुहुन्छ, तर तपाईँले चाहिँ हरेक ब्याङ्कहरूमा जानु पर्यो नि त। जस्तो अहिले तपाईँ र म कुरा गर्दै जाँदा टिकाजी मेरो लागि सुइटेबल ब्याङ्क कुन छ अथवा फलानुको रेट कति छ, फलानुको रेट कति छ भन्दाखेरि चाहिँ तपाईँ र म अहिले चाहिँ आई क्यान प्रोभाइड यु द मल्टिपल 5 or 10 ब्याङ्क इन्ट्रेस्ट रेट इन द पोलिसी विदिन दिस टेबल। तर तपाईँ चाहिँ ब्याङ्कमा जाँदा त तपाईँको एउटा अमूल्य समय खर्च गरेर एउटा ब्याङ्कमा जानुहुन्छ, त्यसपछि ड्राइभ गरेर अर्कोमा जानुहुन्छ, हेर्नुहोस् त तपाईँको समय होइन त। त्यही भएर चाहिँ एज अ मोर्गेज ब्रोकर चाहिँ तपाईँले टेलर सर्भिस पाउनुहुन्छ। द्याट्स भेरी इम्पोर्टेन्ट। मैले यसरी बुझेँ, अब हामीहरू आफै जाँदाखेरि हरेक ब्याङ्कमा जानु पर्यो। यस, तपाईँहरूकोमा आउँदाखेरि तपाईँहरूले सबै ब्याङ्कको डाटाहरू जुन कस्टमरलाई दिने चाहिँ स्किमहरू छ सबै राख्नु भएको छ, हामीलाई सर भनिदिनुहुन्छ, जुन मनपर्छ त्यही लिन्छौँ हामी, त्यही लिन्छ। सो मोर ओभर तपाईँले चाहिँ टेलर पर्सनलाइज सर्भिस पाउनुभयो भने तपाईँ स्पेसिफिक ब्याङ्कमा जाँदा त्यो ब्याङ्कको जुन पोलिसी छ, जुन प्रोडक्ट छ, तपाईँलाई त्यो मात्र एउटा अप्सन हुन्छ। सो इन हियर यु विल हेभ अ 20+ चोइस बिकज एज अ मोर्गेज ब्रोकर हामी चाहिँ मोर्गेज ब्रोकरहरू चाहिँ 25 to 30 ब्याङ्कहरूसँग क्रेडिटेड हुन्छ। द्याट मिन्स दे विल हेभ अ 30 लोन प्रोडक्ट। अर्को एउटा कुरा यो मलाई मनमा लागेको कुरा, विभिन्न कुराहरू आएका थिए, अहिले त धेरै सोल्भ भइसके। तपाईँहरूको अब जुन तपाईँहरूले शुल्क चार्ज चाहिँ कसरी गर्नुहुन्छ र कसरी आफ्नो यो अफिसहरू चलाउने, फाइनेन्स ब्रोकरहरू यति धेरै बढ्नुको कारण के हुन्छ? यदि हामी ब्याङ्कमा गयो भन्दा त्यो कमिसन पनि हामीले नै पाउँला अथवा ब्याङ्कले दिने हो कि कमिसन, कसरी चल्छ तपाईँहरूको चाहिँ? त्यो चाहिँ हामीलाई एज अ मोर्गेज ब्रोकर हामीलाई कमिसन पेमेन्ट गर्ने भनेको ब्याङ्कले तपाईँको लोन सेटलमेन्ट भएपछि पेमेन्ट गर्छ। र हाम्रो इन्डस्ट्री यति ट्रान्सपारेन्ट इन्डस्ट्री छ कि तपाईँले लोन डकुमेन्ट साइन गर्दाखेरि चाहिँ ब्याङ्कले ब्रोकरलाई कति कमिसन दिएको हुन्छ त्यही डिस्क्लोज गरेको हुन्छ। र अर्को कुरा, कस्टमर सिधै ब्याङ्कमा जाँदाखेरि चाहिँ ब्रोकरलाई दिने कमिसन पासन गरेर कस्टमरको इन्ट्रेस्ट रेट कम हुने अथवा कस्टमरलाई क्यासब्याक दिने भन्ने चाहिँ त्यो हुँदैन। किनभने यसमा चाहिँ हरेक ब्याङ्कहरूको चाहिँ प्रायः जस्तो सबै ब्याङ्कहरूको कमिसन स्ट्रक्चर एउटै हुन्छ। त्यो भएर तपाईँले लोन लिँदाखेरि चाहिँ जब तपाईँले लोनको डकुमेन्ट साइन गर्नुहुन्छ त्यसमा चाहिँ लेन्डरले चाहिँ तपाईँको त्यहाँ डिस्क्लोज गरेको हुन्छ कि हाउ मच द ब्याङ्क इज गोइङ टु गेट पेड टु द ब्रोकर।
त्यो खालको हुन्छ। त्यो भएको हुनाले चाहिँ तपाईँको एउटा लोन गरे बापत ब्रोकरले कति पाउँछ, के पाउँछ, त्यो सबै तपाईँको चाहिँ लोन डकुमेन्टमा चाहिँ डिस्क्लोज गरेको हुन्छ। त्यो भएको हुनाले तपाईँ सिधै ब्याङ्कमा जाँदाखेरि चाहिँ ब्याङ्कले चाहिँ ओके कमिसन दिनु नपर्ने भएको हुनाले हामीलाई बेटर इन्ट्रेस्ट रेट त अथवा ब्रोकरलाई दिने कमिसन कतै कस्टमरले चाहिँ पासन त गर्दैन भन्ने खालको सामान्य रूपले कसैको सोच पनि आउन सक्छ। द्याट्स एब्सोल्युटली नट। ओके, अब अलिकति क्लियर भयो यसमा। अर्को अब हामीहरू अलिकति फर्स्ट होम बायरमा जाउँ। अहिले चाहिँ धेरै चाहिँ फर्स्ट होम बायरहरू हुनुहुन्छ। कमन रूपमा चाहिँ फर्स्ट होम बायरहरूले गर्ने गल्तीहरू हुन्छ नि, जसको कारणले उहाँहरूलाई गाह्रो हुन्छ पछि फ्युचरमा। त्यस्ता गल्तीहरू के होलान् र कस्तो किसिमको स्किम अहिले फर्स्ट होम बायरको लागि छ? ओके, एज अ फर्स्ट होम बायरले यदि तपाईँ प्रपर्टी किन्दै हुनुहुन्छ भने चाहिँ सबभन्दा पहिला चाहिँ आफूले मेन्टेन गर्नुपर्ने भनेको चाहिँ स्टेबल इन्कम, होइन? फ्रिक्वेन्टली जबहरू चेन्ज गर्नु भएन। स्पेसल्ली कतिपय लेन्डरहरूको चाहिँ करेन्ट इम्प्लोइमेन्ट पिरियड 3 मन्थ, 6 मन्थ, 1 इयर पनि हुन्छ। पनि कतिपय लेन्डरहरूको चाहिँ जस्ट द रिसेन्ट जबलाई पनि बाट पनि लोन लिन सकिन्छ। र त्यस्तै स्पेसल्ली हाम्रो मेजोरिटी कस्टमरहरू चाहिँ हेल्थ केयर प्रोफेसनल अथवा हस्पिटालिटीमा काम गर्ने भएको हुनाले जुन चाहिँ ओभर टाइम एन्ड अलाउन्सहरू चाहिँ एज अ इन्कमको रूपमा ट्रिट गर्नुपर्ने हुन्छ। त्यस्तोमा चाहिँ कतिपय ब्याङ्कहरूको 3 महिना मिनिमम काम गरेपछि चाहिँ ओभर टाइम एन्ड अलाउन्सहरू लिन मिल्ने हुन्छ। कतिपयको 6 मन्थ, कतिपयको 1 इयर हुन्छ। त्यो भएको हुनाले भेरी इम्पोर्टेन्ट एज अ फर्स्ट होम बायर की थिङ्स टु कन्सिडर इन हियर इज अ स्टेबल इन्कम, स्टेबल इम्प्लोइमेन्ट। र त्यसपछि दोस्रो भनेको चाहिँ तपाईँले चाहिँ आफ्नो क्रेडिट स्कोर चाहिँ लाई चाहिँ मेन्टेन गर्ने भनेको मतलब चाहिँ आफ्नो डेली जस्तो बिलहरू, चाहे मोबाइलको होस्, ग्यास बिल होस्, इलेक्ट्रिसिटी बिल होस्, त्यो बिलहरू चाहिँ अन टाइममा पेमेन्ट भएको हुनु पर्यो। यदि अन टाइममा पेमेन्ट भएको छैन भने चाहिँ, यदि लेट पेमेन्ट भएको छ भने क्रेडिट स्कोरमा चाहिँ स्कोरिङ बिलो भयो भने त्यस्तो पनि हुन्छ। यदि मोबाइलको बिलहरू जस्तै सानो कारको बिलहरू राम्रोसँग टाइममा तिरेको छैन, हुन्छ। कस्तो असर पर्ला त्यसले? केही पर्सेन्टेजमा, जस्तै कार लिएको छु मैले, नयाँ घर फर्स्ट होम बायर गर्दैछु, कारको लोन चाहिँ कहिलेकाहीँ 1 महिना ढिलो भएको, कहिले 2 महिना ढिलो भएको छ भने कति पर्सेन्टेज चाहिँ असर गर्ला लोन निकाल्दाखेरि पछि? त्यस्तो पर्सेन्टेज भन्दा पनि ब्याङ्कले एज अ ब्याङ्कले तपाईँलाई लोन दिँदाखेरि चाहिँ हेर्ने भनेको के हो भने चाहिँ कस्टमरको बिहेभियर, होइन? ओके, कस्टमरको अलरेडी डेब्ट छ, कार लोन छ अथवा क्रेडिट कार्ड छ, कस्टमर इज अलरेडी इन्टु द हार्डसिप। वाइ? Because the statement shows that customer is not paying the repayment on time. So how we can lend more money to this client भन्ने खालको हुन्छ। Then there will be the big question mark from the lender. Why? Financial discipline must important. Financial discipline is most important. त्यो भएको हुनाले key things अघिकै क्वेसन मैले स्टेबल इम्प्लोइमेन्ट, मेन्टेनिङ यर क्रेडिट स्कोर वेल, र त्यसपछि आफूसँग भएको आफ्नो एकाउन्ट कन्डक्ट भनेको जस्तो तपाईँको चाहे सेभिङ होस्, चाहे क्रेडिट एकाउन्ट होस्, आफ्नो गुड एकाउन्ट कन्डक्ट हुनु पर्यो। कहिले पनि स्टेटमेन्टमा ओभरड्रन अथवा त्यस्तो खालको चाहिँ नभएको राम्रो, होइन? फाइनेन्सियल डिसिप्लिन चाहिँ तपाईँको एकाउन्ट त्यो हेर्ने भनेको हाम्रो तपाईँको ब्याङ्क स्टेटमेन्टबाट हो। किनभने सामान्य रूपमा हामीले होम लोन एप्लाई गर्दाखेरि चाहिँ हामीले 3 महिनाको ब्याङ्क स्टेटमेन्टहरू र लायबिलिटी स्टेटमेन्टहरू चाहिँ रिक्वेस्ट गर्छौँ, जस्ट टु फाइन्ड आउट कि कस्टमरको फाइनेन्सियल बिहेभियर, क्यारेक्टर कस्तो छ त भन्ने हिसाबमा। त्यो भएको हुनाले भेरी इम्पोर्टेन्ट मेन्टेनिङ दोज स्टेटमेन्ट इन्टु द एकुरेट म्यानर। भनेपछि हामीले यसरी बुझ्न सक्यौँ, फर्स्ट होम बायरले आफ्नो क्रेडिटहरू, फाइनेन्सियल डिसिप्लिनहरू राम्रो राख्नु पर्यो, स्टेबल इन्कम हुनु पर्यो, त्यसपछि आफूसँग भएको डिपोजिटलाई पनि त्यो डिपोजिट पनि ब्याङ्कले हेर्दाखेरि चाहिँ जेन्युनली सेभिङ भएर एकुमुलेटेड हुँदै गएको हुनुपर्ने हुन्छ, ताकि तपाईँले घर किन्दै हुनुहुन्छ र लार्ज एमाउन्ट अफ बल्क मनी चाहिँ आयो भने चाहिँ देयर विल बी द क्वेसन मार्क, होइन? ओके, यो पैसा कहाँबाट आएको त, कुन सोर्सबाट आएको त? तपाईँ हामीलाई थाहा छँदैछ मनी सोर्स भनेको त यहाँ अस्ट्रेलियामा आफ्नो रेगुलर पिओवाइज इन्कम अथवा बिजनेसबाट हो भने चाहिँ डिभिडेन्ड, होइन? र थर्ड थिङ भनेको चाहिँ लकी इनफ टु लटरी, होइन? सर्टेन सोर्सहरूभन्दा बाहिरबाट आएको पैसालाई चाहिँ त वी निड टु भेरिफाई। लोनको रेसियो कस्तो हुन्छ? जस्तै एउटा श्रीमान श्रीमती
छन्, 1 लाख रुपियाँ कमाउँछन् दुईजनाले भने वार्षिक 1 लाख मानिदिउँ न, वार्षिक 1 लाख कमाउँछन् भने उनीहरूको पिआर भइसकेको छ भने उनीहरूले पाउने लोन कति हुन्छ? रेसियो मात्रै भन्न खोजेको क्या मैले। त्यसमा चाहिँ विजयजी एप्लिकेन्टको हामीले लोन बोरोइङ क्यापेसिटी गर्दा इन्कमले मात्र हामीले डिटरमाइन गर्न सक्दैनौँ है, किनभने चाहिँ उनीहरूको इन्कम 100K छ र उनीहरूको लायबिलिटिज के छ त, उनीहरूको क्रेडिट कार्ड कति छ, कार लोन कार्ड अरू केही छैन फर एक्जाम्पल हैन, त्यसमा पनि कपाल अफ थिङ फ्याक्टर हुन्छ। हामीले एज अ मोर्गेज ब्रोकर हामीले चाहिँ कसैको बोरोइङ क्यापेसिटी गर्दा वी डोन्ट जस्ट लुक एट देयर इन्कम पार्ट, वी लुक एट देयर लिभिङ एक्सपेन्सेस, देयर लाइफस्टाइल, हाउ मच दे स्पेन्डिङ एभ्री मन्थ for their living expenses, how is their lifestyle, do they have a health, private health, do they have any other commitment, हैन? त्यो भएर चाहिँ हामीले चाहिँ एज अ तपाईलाई चाहिँ छोटकरी भन्नुपर्दा बोरोइङ क्यापेसिटी क्याल्कुलेसन गर्दा हामीले हेर्ने भनेको के भने कस्टमरको इन्कम, कस्टमरको लिभिङ एक्सपेन्सेस र कस्टमरको फर इक्जाम्पल तपाईको डिपेन्डेन्ट कोही मान्छे 100K कमाउने छ एकजना कपल, the married couple, they don't have a dependent. But other couple, same income, they got the one dependent, the borrowing capacity will be vast different because of the living expenses of that child. त्यो भएको हुनाले मैले तपाईलाई ठ्याक्क 100K कमाउँदा कति हुन्छ भन्ने खालको सटिक एन्सर जेनरलाइज गरेको, जस्तै हामी नेपालीहरू एउटा नर्मल जीवन जिउँछौँ, बुढाबुढी छौँ, नर्मल डिस्को जाँदैन, रेगुलर चिजहरू त चल्नु पर्यो, एउटा गाडी छ। त्यसमा पनि मैले चाहिँ ठ्याक्क यति नै हुन्छ भनेर मैले भन्न सक्दिनँ। रेसियोमा चाहिँ जेनरली अन्य केही कमिटमेन्ट छैन, प्राइभेट हेल्थ इन्सुरेन्स छैन, 100K कमाउने छन् भने चाहिँ इन जेनरली अब यो बोरोइङ क्यापेसिटीको रेसियो पनि कस्तो हुन्छ भने विजयजी सेम इन्कममा हरेक लेन्डरको डिफ्रेन्ट बोरोइङ क्यापेसिटी हुन्छ। कतिपयको एसेसमेन्ट रेट चाहिँ नर्मल रेट भन्दा 3% बफर हुन्छ, कतिपयको 2% हुन्छ, कतिपयको 1% पनि हुन्छ। त्यो भएको हुनाले इन जेनरल तपाईको 550 देखि 650 सम्मको रेन्जमा चाहिँ मेबी एचिभेबल, तर अगेन दिट्स अ भेरी विदाउट लुकिङ द नम्बर इन्टु द पे स्लिप, किनभने तपाईको 100K मा पनि उनीहरूले पाउने उनीहरूको ओभर टाइम एन्ड अलाउन्स छ, त्यसलाई पनि सेडेड गर्नुपर्ने हुन्छ। त्यो भएर हामी कतिपय कस्तोमा कन्फ्युजन हुन्छौँ भने कतिपय स्पेसली फर्स्ट टाइम बायर हामी वेबसाइटमा मेरो इन्कम यति छ, वाइफको इन्कम यति छ, हाउ मच आई क्यान बोरो भन्ने हिसाबमा चाहिँ क्याल्कुलेसन जुन फिगर दिन्छ र त्यो फिगर र तपाईँलाई एउटा फाइनेन्स ब्रोकर अथवा ब्याङ्कले दिने बोरोइङ क्यापेसिटी इन्टायरली डिफ्रेन्ट हुन्छ, किनभने त्यो इन्कम चाहिँ जति तपाईँको आएको छ त्यसैलाई मल्टिप्लाई बाई 26 अथवा मल्टिप्लाई बाई 52 भन्ने चाहिँ हुँदैन। त्यसमा चाहिँ ओभर टाइम एन्ड अलाउन्सलाई पनि सेडेड गर्नुपर्ने हुन्छ। भनेपछि यो ठ्याक्कै एक्ज्याक्टली भन्नलाई गाह्रो छ, यो कन्फ्युजन नै छ। त्यो भएर चाहिँ धेरै कुराहरुले यसलाई टच गरेको छ। बेस्ट टु रिभ्यू देयर पे स्लिप, त्यसपछि टु नो देयर लिभिङ एक्सपेन्सेस एन्ड द लाइफस्टाइल, देन वी क्यान गिभ देम अ एक्युरेट इन्फर्मेसन। कहिलेकाहीँ यस्तो हुन्छ हुँदैन तपाईलाई कस्तो भने विभिन्न जस्तै भनसुनको हाम्रो नेपालमा त चल्छ नि, भनसुन, चिनजान, सोर्स फोर्स चल्छ नि हैन। जस्तै यहाँ पनि चिनजान, भनसुन अनि सोर्स फोर्स भएको आधारमा तपाईले कम डिपोजिट गरेर पनि लोन पास हुने, घर किन्न मिल्ने अथवा केही चीजहरुमा डिस्काउन्ट पाउने, इन्ट्रेस्ट रेटहरु घटी बढी हुने धेरै त नहोला यहाँ हैन। त्यो हुने त्यस्तो हुन्छ भनसुनको आधारमा, चिनजानको आधारमा यहाँ त्यस्तो चाहिँ हुँदैन। यहाँ चाहिँ भनसुनको आधारमा, चिनजानको आधारमा इन्ट्रेस्ट रेटमा कम हुने अथवा त्यो हुँदैन। मात्र चाहिँ एउटा के हुन सक्छ भने तपाई जस्तो ब्रोकरकोमा अथवा बैंककोमा जाँदा यदि तपाईको चाहिँ अघि नै मैले भने जस्तो चाहिँ क्रेडिट स्कोर चाहिँ अलि चाहिँ कम छ हैन, अब त्यो किन कम भएको त भन्ने हिसाबमा चाहिँ ब्रोकरले बैंकमा चाहिँ लोन प्रपोजल प्रेजेन्ट गर्दाखेरि चाहिँ हामीले चाहिँ ब्रोकर नोट्सहरु लेख्छौं। ब्रोकर नोट्स प्रेजेन्ट गर्दाखेरि चाहिँ कस्टमर को चाहिँ कपल अफ मन्थ चाहिँ क्रेडिट कार्ड चाहिँ लेट पेमेन्ट भएको थियो, इट्स नट बिकज अफ कस्टमर इन्टेन्ट टु डु दिस, बिकज अफ द कस्टमर को चाहिँ डाइरेक्ट डेबिटमा त्यतिखेर चाहिँ नेट बैंक सेभरमा पैसा थियो र त्यो भएको त्यसरी चाहिँ त्यो हुन्छ नि, त्यो जेन्युनली भएकोलाई चाहिँ हैन, कतिपय अननोनली भएकोलाई चाहिँ त्यसलाई चाहिँ बैंकहरुसँग मिटिगेट गर्न चाहिँ एउटा ब्रोकरले चाहिँ हामीले गर्न सक्छौं। किनभने कतिपय चाहिँ कतिपय इन्टेन्सन नभएको केसहरु पनि हुन्छ नि त हैन। मानौ कि कार लोनको रिपेमेन्ट चाहिँ त्यो तपाई इन्टेन्सन नभइकिन चाहिँ यस तपाई चाहिँ फाइनान्शियल हार्डशिपमा पुग्नु भएको थिएन, तर तपाईको समहाउ
तपाईँले चाहिँ एकाउन्ट ओभरलुक गर्नुभयो अथवा जुन एकाउन्टमा डाइरेक्ट डेबिट हुने थियो त्यो एकाउन्टमा पैसा नराखेर तपाईँले अर्को एकाउन्टमा राख्नु भएको थियो भनेर त्यो भएर पनि भएको हुनसक्छ नि त। त्यो कुरा यदि तपाईँले चाहिँ आफ्नो ब्रोकरलाई अपफ्रन्टमा भन्नुभयो भने ब्रोकरले ब्याङ्कलाई प्रेजेन्ट गर्दाखेरि चाहिँ हे दिस कस्टमर क्रेडिट रिपोर्ट सो दिस बट बिकज अफ दिज आर द रिजन भनेर एउटा चाहिँ बेटर प्रपोजल चाहिँ एज अ ब्रोकरले हामीले गर्न सक्छौँ र त्यसको आधारमा चाहिँ क्रेडिटले चाहिँ होइन एप्रुभ दिने त्यस्तो खालको हुन्छ। म स्पेसली त्यस्तो खालकोमा म हेभिली म आफै नै इङ्गेज हुन्छु होइन त्यो ब्याङ्कमा चाहिँ क्रेडिट कोचहरूसँग चाहिँ होइन दिस इज द रिजन भन्ने हिसाबमा चाहिँ हामी एक्स्ट्रा कतिपय ब्याङ्कले नो भनेकोलाई पनि हामीले यस बनाउँछौँ होइन। तर भनसुनको आधारमा चाहिँ तपाईँको डिपोजिट कम भएर पनि लोन हुने अथवा त्यस्तो चाहिँ हुँदैन। मलाई एकजनाले के भन्नुभएको थियो भने ब्रोकरहरू जस्तै रियल इस्टेट एजेन्टहरू फाइनेन्स ब्रोकरहरू नेपालीहरूभन्दा अझीहरू नै ठिक, उनीहरूले सजिलो लोन निकालिदिन्छन्। उनीहरूको अलिकति डिपोजिट तपाईँसँग कम भयो भने नि उनीहरूले चाहिँ त्यो मिलाइहाल्छन्, खोइ कसरी मिलाउँछन् बिस्तारै गर्नु भन्छन् मिलाइहाल्छन्। तर नेपालीकोमा गयो भने चाहिँ मिनिमम 20% चाहिन्छ भनिरहेको हुन्छ, यति क्यास देखाउनै पर्छ भनिरहेको हुन्छ। त्यस कारण मैले तपाईँलाई यो अघिल्लो क्वेसन गरेको थिएँ, यस्तो हुँदैन नि? यस्तो अब हामी सबै नेपाली, तपाईँ नेपाली म नेपाली, मैले लोन गर्ने धेरैजना कस्टमरहरू नेपाली हुनुहुन्छ। यो कुरा क्लियर गर्न चाहन्छु क्या मेरो मैले लोन लेख्दै गर्दा मेरो करिब 95% रेसियो मैले लोन लेख्ने मेरो यही कम्युनिटीका नेपालीहरू हुन्छ। उहाँहरूलाई यो माध्यमबाट हार्दिक नमन व्यक्त गर्न पनि चाहन्छु। त्यो भन्दै गर्दा तपाईँले सबै नेपाली मोर्गेज ब्रोकरहरू एउटै पनि होलान्। मैले चाहिँ म आफू ठिक र अरू बेठिक भन्न पनि चाहन्न। त्यो भएर सबै एप्पल एउटै पनि हुँदैन नि त सर। त्यो भएको हुनाले अब कस्टमरको एक्सपिरियन्स कुन ब्रोकरसँग कस्तो भयो भन्ने खालको त्यो डिफ्रेन्ट पाटो होला। तर समग्रमा एउटा नेपाली ब्रोकरले एउटा एडभाइस भन्यो भन्दैमा त्यो समग्र नेपालीहरू ब्रोकरले गर्ने त्यो चाहिँ हुँदैन है। किनभने त्यसलाई चाहिँ मैले त्यसरी चाहिँ नलिदिनको लागि चाहिँ म हार्दिक विनम्र अनुरोध गर्दछु। किनभने हरेक एप्पलको स्वाद नै त फरक हुन्छ नि त, होइन र? एप्पल त एप्पलै हो नि, एप्पल त एप्पल नै हो, तर स्वाद त फरक हुन्छ नि त। तपाईँले स्वाद खानको लागि चाहिँ त्यो एप्पल चाख्नु पर्यो नि त। तपाईँले एप्पल नचाखिकन चाहिँ यो एप्पल खराब छ भने अर्को एप्पल पनि खराब छ भन्नु त भएन नि त। हामीले यसरी बुझ्न सक्यौँ यस्तो हुँदैन। उही तपाईँको एप्पलको स्वाद भए जस्तै एप्पल त एप्पलै हो। फाइनेन्स ब्रोकरहरू रियल इस्टेट एजेन्टहरू सबै सेम हो। कसैले चाहिँ कम इन्ट्रेस्टमा गर्न सक्ने, कसैले बढीमा इन्ट्रेस्टमा गर्न सक्ने हुँदैन, एउटै हुन्छ सबैको लागि। हजुर, बोलीचाली फरक होला, स्वादहरू त्यही बोलीचाली फरक होला, स्वादहरू फरक होला, भनौँ न ब्रोकरले एडभाइस गर्ने प्रोडक्टहरू चाहिँ फरक होला। ब्रोकरहरूको फाइनेन्स ब्रोकरहरूको भनाइ के छ भने तपाईँहरू यदि रेन्टमा घरमा बसिराख्नु भएको छ भने हुन त तिनीहरूकै भलोको लागि भन्नुभएको हो। तपाईँहरूले रेन्टमा बसिरहनु भएको छ भने बरु अलिकति पैसा जम्मा गर्नुहोस्, घरै लिनुहोस्, त्यसले तपाईँलाई अन्ततोगत फाइदा दिन्छ भन्नु गर्नुभएको त तपाईँहरूले। किन त्यसले कसरी क्ल्यारिफिकेसन दिन चाहनुहुन्छ यो क्वेसनलाई? अब यो पनि हजुरले मलाई ठ्याक्क नम्बर नै प्रेजेन्ट गर्न पाए झन् कति मजा हुन्थ्यो होला होइन। अब यो चाहिँ मैले मौखिक रूपमा विदाउट क्यालकुलेटर टच नगरिकन म तपाईँलाई भन्छु। डेफिनेटली तपाईँले अस्ट्रेलियामा एभरेज प्रपर्टीको प्राइस तपाईँले पास्ट 15-20 इयर्सको हेर्नुभयो भने 7%ले ग्रोथ भएको देख्नुहुन्छ इन एभरेज। बी रियलिस्टिक, आइ एम नट अ रियल इस्टेट एजेन्ट होइन। एज अ फाइनेन्स ब्रोकर मैले चाहिँ फाइनेन्सको डाटा एनालाइसिस गर्दाखेरि चाहिँ तपाईँको अस्ट्रेलियामा प्रपर्टीको प्राइस 7%ले चाहिँ ग्रोथ भएको हुन्छ हरेक इयर। भने तपाईँले आज 7 लाखमा किनेको प्रपर्टी नेक्स्ट इयर चाहिँ एटलिस्ट इट विल गो बाई 5% भए पनि 35,000 त तपाईँको ग्रोथ भयो नि त होइन। सो 1 इयरमा तपाईँले चाहिँ यता रेन्ट तिर्दा जसरी इन्ट्रेस्ट रेट बढे सँगसँगै रेन्ट पनि त्यसरी नै बढेको छ। तपाईँले रेन्ट तिर्दा पनि करिब $500 पर विकको हिसाबमा तपाईँले मोरलेस त्यस्तै एमाउन्ट तिर्नुहुन्छ। र त्यसपछि तपाईँ आफ्नो घर होममा बस्नु र तपाईँको रेन्टमा बस्नुमा इमेजिनेसन गरौँ त कति धेरै फरक छ। त्यो घरमा तपाईँले चाहिँ आफ्नो ड्रिमहरू पुरा गर्न सक्नुहुन्छ। आफ्नो घरमा चाहिँ तपाईँले चाहिँ
You can create a beautiful memories त्यो त with your family. भावनात्मक कुरा तर भावनात्मक नभनी बेनिफिट किन चाहिँ कसरी हुन्छ फाइनान्शियली बेनिफिटमा पनि ल तपाईँले हेर्नुहोस् मैले भावनात्मकसँग जोड्न खोजेको होइन तपाईँले फाइनेन्सियली नम्बरको हिसाबमा हेर्नुहुन्छ भने तपाईँले $500 पर विकले तपाईँले 1 इयरसम्म दिन 1 इयरसम्मको चाहिँ रेन्टल कमिटमेन्ट हेर्नुहोस् र यता तपाईँले लगानी गर्दाखेरिको चाहिँ त्यो कमिटमेन्ट र त्यो ग्रोथ हेर्नुहोस् पक्कै पनि त्यहाँनिर त डिफ्रेन्स छ होइन र जस्ट टेकिङ इक्जाम्पल विथ ओन्ली 5% ग्रोथ इन्टु द प्रपर्टी अब एउटा यहाँ मौखिक रूपमा अब यो क्याल्कुलेसन गर्न त धेरै टाइम लाग्ला त्यो कम्प्युटरमै बस्नु पर्ला मौखिक एउटा क्याल्कुलेसन गरौँ न 1 वर्ष अगाडि 5K मा एउटा घर किन्ने करेक्ट होइन करेक्ट आज अब मार्केट भाउ हुन्छ नि मार्केट भाउ अब सोसियल मिडिया हुँदै हेर्दाखेरि 7 पुग्यो त्यो 2 त बढ्यो करेक्ट त्यो 2 आजको दिनमा उसले बेच्दाखेरि त्यो 2 नै पाउँछ कि त्यहाँ केही चिजहरू त्यहाँ इन्भल्भ हुन्छ अब यदि तपाईँ चाहिँ ओनर अकुपाइड प्रपर्टी छ र तपाईँले बेच्दै हुनुहुन्छ भने एज अ ओनर अकुपाइड अगेन आई एम नट अ ट्याक्स एकाउन्टेन्ट इट्स अ जेनरल एडभाइस ओन्ली प्लिज डु नट कन्सिडर दिस वान एज अ एडभाइस होइन मलाई जहाँसम्म लाग्छ कि तपाईँ चाहिँ यदि ओनर अकुपाइड घर बेच्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ कुनै पनि ट्याक्सहरू तिर्नु पर्दैन जस्तो लाग्छ एगेन कन्सल्ट विथ यर एकाउन्टेन्ट होइन र यदि ओनर अकुपाइडमा र यदि इन्भेस्टमेन्टमा हो भने चाहिँ देयर विल बी द ट्याक्स इम्प्लिकेसन तर ओनर अकुपाइडमा तपाईँले बेच्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ त्यहाँ गभर्मेन्टलाई तिर्नुपर्ने ट्याक्स चाहिँ हुँदैन सो 2 वर्षमा तपाईँले 200K त बनाउनु भएको छ नि त होइन र सायद रियल इस्टेट मार्फत गयो भने उनीहरूको कमिसनहरू केही हुन सक्ला त्यहाँ त्यसमा चाहिँ अफकोर्स तपाईँले प्रपर्टी सेल गर्दाखेरि चाहिँ एगेन हामीले सुरुमा भने जस्तो रियल इस्टेट एजेन्टको सेलिङ कमिसन हुन्छ र त्यसपछि एकजना एगेन तपाईँलाई बाइङ र सेलिङमा सोलिसिटर अर कन्भेन्सर इज अ मस्ट त्यहाँ पनि चाहिन्छ कति हुन्छ रियल इस्टेटको त्यो कमिसन तपाईँलाई केही आइडिया छ प्रोबब्ली टेन्टेटिभ आई थिङ्क द रियल इस्टेट एजेन्टहरूको कमिसन चाहिँ भनौँ न अब त्यो मैले पनि एगेन कतिपयको सोसियल मिडिया फेसबुक बोर्डहरूमा देख्दाखेरि हो जेनरली एज अ स्ट्यान्डर्ड 2% देखि 3.5 सम्म हुन्छ कि जस्तो लाग्छ भनेपछि 5% नै भयो भने पनि त्यो प्रोफिटको 5% त 3% जस्तो जस्ट फर एक्जाम्पल मानौँ 5% मानौँ होइन भने सो 7 को 5% भयो 7 को 5% पेएबल टु योर रियल इस्टेट एजेन्ट धेरै कन्फ्युजनहरू छ क्या सर यहाँ नेपालीहरूमा हामीहरूमा मैले त अलिकति बुझ्न थालेँ मैले धेरै नबुझेको थिएँ पहिले एकदमै तपाईँहरूको सङ्गतले केही ज्ञान दिँदै जानुभयो अनि अर्को एउटा एकदमै हामीलाई चाहिँ मलाई पनि लागेको म जस्ता कति हुनुहुन्छ होला बसिरहेको छु घर रिफाइनेन्स गर्दाखेरि फाइदा हुन्छ भनेर भन्नुहुन्छ के फाइदा हुन्छ रिफाइनेन्स गर्दाखेरि ओके यसमा कस्तो छ भने मलाई पनि धेरै जसो स्पेसली फर्स्ट टाइम बायरले सोधिने क्वेसन हो दाइ हामीले चाहिँ त रिफाइनेन्स गर्नुपर्छ अरे नि त 1 वर्षपछि 2 वर्षपछि भन्नुहुन्छ रिफाइनेन्स गर्ने चाहिँ केही आधारहरू हुनुपर्ने हुन्छ रिफाइनेन्स के गर्नै पर्छ त पर्दैन सो रिफाइनेन्स के कारणले गर्दा रिफाइनेन्स गर्ने त अस्ट्रेलियामा विभिन्न ब्याङ्कहरूको चाहिँ हरेक समयको चक्रसँगै ब्याङ्कहरूको इन्ट्रेस्ट रेट पनि उनीहरूको अफरहरू चाहिँ आएको हुन्छ कहिले कुनै लेन्डरको बेटर इन्ट्रेस्ट रेट हुनसक्छ कहिले कुनै लेन्डरको बेटर इन्ट्रेस्ट रेट हुन्छ सो एभ्री 1 or 2 इयर्समा इट्स द बेस्ट वे टु हेभ अ च्याट विथ यर मोर्गेज ब्रोकर एम आई इन्टु द बेटर इन्ट्रेस्ट रेट भन्ने खालको हेर्नु पर्यो यदि तपाईँको अहिलेको करेन्ट ब्याङ्कमा भन्दा अन्य ब्याङ्कहरूमा चाहिँ बेटर इन्ट्रेस्ट रेट छ र तपाईँले रिफाइनेन्स गर्दाको कस्ट पनि इन्भल्भ हुन्छ त्यो कस्ट एनालाइसिस गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ बेटर इन्ट्रेस्ट रेट छ भने देन वी क्यान कन्सिडर टु रिफाइनेन्सिङ रिमेम्बर रिफाइनेन्स गर्दाखेरि चाहिँ कस्ट इन्भल्भ एराउन्ड $750 to $1,000 चाहिँ रिफाइनेन्स गर्दा कस्ट इन्भल्भ हुन्छ है यदि तपाईँले चाहिँ डलर टु डलर भ्यालुमा रिफाइनेन्स गर्न लाग्नुभएको भने तपाईँले चाहिँ आफ्नो रिफाइनेन्सिङको कस्ट हेर्नु पर्यो र यदि तपाईँले चाहिँ इक्विटी रिलिज गरेर चाहिँ तपाईँले आफ्नो इन्भेस्टमेन्ट प्रपर्टी किन्ने अथवा क्यास आउट गरेर आफ्नो चाहिँ त्यो घरमा केही रिनोभेसन गर्ने डेप्ट कन्सल्टेसन गर्ने हुनुहुन्छ भने चाहिँ इट्स मोर अबाउट नट द इन्ट्रेस्ट रेट इट्स मोर अबाउट द सोल्युसन बेस यहीँनिर मैले काटेँ हजुरलाई यहीँनिर काटेँ केमा भने जस्तै म रिफाइनेन्स गर्न गएँ कुनै ब्याङ्कमा एउटा ब्याङ्कमा गएँ एक्जाम्पलको लागि 5% ब्याजमा तपाईँलाई दिन्छु भनौँ
अर्को ब्याङ्कमा गएँ 5.10 भनौँ, अर्को ब्याङ्कमा गएँ 4.90 भनौँ। किन ब्याङ्कहरू यो घाटा खाएर पनि बिजनेस गरिरहेछन् कि के हो किन यस्तो होइन भयो? होइन, यो कस्तो हुन्छ भने चाहिँ किन व्यक्ति म त सेम हो नि त। व्यक्ति तपाईँ सेम हो, तर ब्याङ्कहरूको चाहिँ के हुन्छ भने उनीहरूको आफ्नै इन्ट्रेस्ट रेट चाहिँ फरक फरक हुन्छ। र अर्को कुरा, इभन तपाईँ सेम ब्याङ्कमा हुनुहुन्छ भने पनि इन्ट्रेस्ट रेट चाहिँ फरक फरक हुन्छ। फर इक्जाम्पल तपाईँ र म एउटै ब्याङ्कसँग हाम्रो चाहिँ मोर्गेज छ भने तपाईँको इन्ट्रेस्ट रेट र मेरो इन्ट्रेस्ट रेट चाहिँ फरक हुनसक्छ। कारण केले भने तपाईँको घरको लोन टु भ्यालु रेसियो र मेरो घरको लोन टु भ्यालु रेसियो त्यो त एउटै फरक भयो। नहुनसक्छ। हजुरको त जस्तै तपाईँको क्रेडिट हिस्ट्री सबै हेर्ला, त्यो क्रेडिट हिस्ट्रीसँग चाहिँ सबै हुँदैन, हेर्ला होइन, त्यसमा फरक चाहिँ भयो। त्यो तर म सेम व्यक्ति छु, एउटा ब्याङ्कमा म एक्लै जाँदाखेरि उसले यति भन्यो, यो सत्य घटना हो, एकजना मेरो साथीलाई भएको, ऊ एक्लै गयो यति दिन्छु भन्यो, फाइनेन्स ब्रोकर मार्फत गयो त्योभन्दा कम पायो, अर्को फाइनेन्स ब्रोकर मार्फत गयो त्योभन्दा केही पर्सेन्टेज पोइन्ट समथिङ पर्सेन्टेज कम पायो। यस्तो हुन्छ। त्यसमा चाहिँ एज हामी मोर्गेज ब्रोकरहरूमा कस्तो हुन्छ भने हामीले भोल्युममा काम गर्ने भएको हुनाले हामीले कतिपय प्राइसिङ डिस्काउन्टहरू गर्ने चाहिँ हामीलाई अथोराइटी हुन्छ। र ब्रोकरहरूको पनि विभिन्न लेभल हुन्छ। जस्तो कोही ब्याङ्कको चाहिँ ब्रोकरको स्टाटस गोल्ड स्टाटस, फ्लेम स्टाटस र नर्मल स्टाटस हुन्छ। त्यो ब्रोकरको क्रेडिट ब्रोकरको रेटिङ अनुसार चाहिँ अब उसले चाहिँ एप्लिकेसनलाई कसरी प्रेजेन्ट गर्छ र मोर ओभर प्राइसिङ होइन, प्राइसिङ चाहिँ गर्न मिल्छ होइन। त्यसले गर्दाखेरि चाहिँ इन्ट्रेस्ट रेट चाहिँ त्यस्तो हेभिली चाहिँ नबनाऊ, थोरै 0.5, 0.1, 0.10 त्यस्तो चाहिँ। 10, 15 अनि फेरि सम्मको त्यसमा फेरि डिस्काउन्ट कस्तो देखेर। हुन्छ भने चाहिँ लोन प्रोडक्ट भेरिएबल त भेरिएबल, तर भेरिएबलमा पनि कस्तो हुन्छ भने कुनै बेसिक भेरिएबल हुन्छ, कुनै स्ट्यान्डर्ड भेरिएबल उता अफसेट एकाउन्ट हुन्छ। एज ए जेनरल मान्छेले हेर्दाखेरि के हुन्छ भने मेरो त भेरिएबल हो भन्ने मात्र हेरिन्छ, तर त्यो भेरिएबल बेसिक होम लोन हो कि त्यो भेरिएबल स्ट्यान्डर्ड भेरिएबल हो भन्ने चाहिँ हामीले यहाँनिर कम्पेयर गर्दैनौँ। मेन हाम्रो चाहिँ मैले धेरै जसो चाहिँ समस्या कहाँनिर देख्छु भने चाहिँ स्पेसली होम लोन कम्पेयर गर्दाखेरि चाहिँ कसै न कसैसँग कम्पेयर गर्नै मिल्दैन। किनभने चाहिँ एउटा ब्याङ्कले सेम ब्याङ्कले पनि तपाईँको इन्ट्रेस्ट रेट चाहिँ लोन टु भ्यालु रेसियो अनुसार फरक हुन्छ, ब्याङ्कको प्रोडक्ट नै फरक हुनसक्छ। स्ट्यान्डर्ड भेरिएबलमा पनि त्यसमा कतिपय बेसिक भेरिएबल हुन्छ, कतिपयमा स्ट्यान्डर्ड भेरिएबल हुन्छ, कतिपयमा चाहिँ त्यो हनीमुनर्स रेट सेभर भनेर चाहिँ सुरुको 1-2 वर्ष अलिकति लो हुने, त्यसपछि वात्तै बढ्ने खालको हुन्छ। सो वी निड टु चेक द लोन प्रोडक्ट, लोन टु भ्यालु रेसियो। यहीँनिर जस्तै इन्ट्रेस्टको कुरा हजुरले अहिले भर्खर निकाल्नु भयो, यो भेरिएबल र फिक्स भन्ने। भेरिएबल र फिक्स दुईवटा लोनको एउटा के भन्छ टर्म्सहरू होला सायद होइन। यो के गर्दाखेरि चाहिँ फिक्समा जाँदा राम्रो, के त्यस्तो केही छ? जस्तै राष्ट्र यहाँको चाहिँ मेन ब्याङ्कले कस्तो किसिमको स्टेप गर्यो भने चाहिँ तपाईँ फिक्समा जानुहोस्, कस्तो स्टेपको गर्दाखेरि चाहिँ भेरिएबलमा जाने, केही बुदागत त्यस्तो छ? यस्तो हुन्छ, फिक्स लोन र भेरिएबल होम लोनको दुइटैको प्रो एन्ड कन्स छ है। इट्स मोर एबाउट एज अ फाइनेन्स ब्रोकर हामीले कस्टमरलाई एडभाइस गर्दाखेरि चाहिँ हामीले बोथ अप्सनहरू चाहिँ प्रेजेन्ट गर्छौँ, फिक्स रेट र भेरिएबल रेट। वाट इज फिक्स रेट एडभान्टेज, डिसएडभान्टेज, वाट इज भेरिएबल रेट, वाट आर द एडभान्टेज, वाट आर द डिसएडभान्टेज। तपाईँहरूले त प्रस्तुत गर्ने हो, तर मैले तपाईँलाई सोधिरहेको छु, तपाईँको पर्सनल विचारमा चाहिँ यस्तो अवस्थामा हामीहरू फिक्समा जानुपर्छ त्यस्तो? यस्तो अब अहिले चाहिँ विभिन्न न्युजहरूमा हामीले सुनिएका छौँ, आरबिआईले अझै रेट चाहिँ यो वर्ष अझै 1-2 पटक चाहिँ घट्छ भन्ने खालको चाहिँ छ। त्यो भएको हुनाले अहिले चाहिँ तत्कालै फिक्स गर्न उपयुक्त भेरिएबलमा नहोला, भेरिएबलमै बस्दाखेरि होला होइन। र फेरि अर्को पनि के कम्पेरिजन गर्नुपर्ने हुन्छ भने मानौँ कि तपाईँको भेरिएबल रेट चाहिँ अहिले 6% छ र कुनै लेन्डरले चाहिँ तपाईँलाई फिक्स फर 1 इयर 5.29, 5.30 दिएको छ भने चाहिँ बाई द्याट टाइम 2 पटक चाहिँ रेट कट हुँदा त्यो फिक्ससँग आएन भने त तपाईँ स्टिल फिक्समै गर्दा पनि बेटर भयो नि त होइन र। त्यो भएको हुनाले आफ्नै सिचुएसन अनुसार, किनभने द मेजर बेनिफिट फर द फिक्स होम लोन इट विल गिभ यु अ सर्टेनिटी अफ रिपेमेन्ट। तपाईँलाई बजेट बनाउन सजिलो हुन्छ होइन, मेरो रिपेमेन्ट यति हुन्छ हरेक महिना भन्ने खालको हुन्छ। त्यो भएर चाहिँ इट्स मोर अबाउट यसमा चाहिँ आफ्नो भनौँ न फाइनेन्सियल कमिटमेन्टहरू के छ कसो छ होइन, त्यसमा नि हेर्नुपर्ने हुन्छ। र अनि अहिलेको इकोनोमी चाहिँ होइन अब घट्दो क्रममा छ भने त्यो पनि हुन्छ। र अनि कम्पेयरिङ बिट्विन अहिलेको भेरिएबल रेट र अहिलेको फिक्स रेट
हामीले चाहिँ अब 2 पटक चाहिँ इन्ट्रेस्ट रेट कट हुँदा पनि फिक्स रेट 1 इयरको बराबर चाहिँ इक्विभ्यालेन्ट हुन्छ कि हुँदैन, अथवा त्योभन्दा लोवर हुन्छ कि अथवा त्योभन्दा स्लाइटली हायर हुन्छ, देन वी क्यान डु द नम्बर्स। क्याल्कुलेसन गर्न आवश्यक छ। त्यो चाहिँ तपाईँलाई एज अ मर्गेज ब्रोकरले गर्न सक्छन्। अर्को एउटा जस्तै अघि हामीले घर बेच्ने कुरा गरिरहेको थियौँ होइन, रिफाइनेन्स गर्ने कुरा गरिरहेको थियौँ। घरलाई रिफाइनेन्स गर्दाखेरि अघि हामीलाई 2K फाइदा भएको थियो। अब त 2K-लाई जुन 5 मा किनेर हामीले 7 पुऱ्याएका थियौँ र 2K त्यहाँ फाइदा भएको थियो र म रिफाइनेन्स गर्दैछु। अब त्यो 2K-लाई मैले निकालेर कुनै बिजनेसमा लगानी गर्न मिल्छ कि मिल्दैन? तपाईँले चाहिँ होम लोन निकालेर त्यो होम लोनलाई चाहिँ बिजनेस लोन भनेरमा चाहिँ टेक्निकल्ली तपाईँले युज गर्नु पाउनु। इट्स अ लोन पर्पज इन्टायरली डिफ्रेन्ट। बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँले बिजनेस लोनै गर्नुपर्ने हुन्छ। त्यो 2K-लाई बिजनेस लोन भनेर निकाल्न त्यस्तरी पनि मिल्दैन? त्यसमा चाहिँ त्यो चाहिँ एज अ तपाईँले ओनर अकुपाइडबाट बिजनेस लोनको लागि चाहिँ पर्पोज चाहिँ रेसिडेन्टियल होम लोनबाट तपाईँको बिजनेस लोनमा चाहिँ त्यो चाहिँ गर्न चाहिँ मिल्दैन। मेरो एकजना साथीले के भन्नुभयो भने मेरो घरको भाउ बढेछ, तपाईँलाई सेयर गर्न चाहन्छु। घरको भाउ बढ्यो अनि मैले त रिफाइनेन्स गर्दाखेरि एक्स्ट्रा क्यासै त्यही 60,000 जति निकालेँ र मैले गाडी किनेँ भन्यो क्या। यो के सही हो? यस्तो हो, तपाईँले रिफाइनेन्स इक्विटी रिलिज गरेर आफ्नो जस्तो भएको डेप्टहरू कार लोनहरूलाई कन्सोलिडेट गर्न सक्नुहुन्छ। तपाईँले कार लोन लगायत क्रेडिट कार्ड अथवा पर्सनल लोन छ भने जुनमा हाई इन्ट्रेस्ट रेट छ त्यसलाई चाहिँ डेप्ट कन्सोलिडेट चाहिँ गर्न सक्नुहुन्छ। अर्को कुरो, अब जस्तै सानो एउटा बिजनेस गर्दाखेरि तपाईँहरूले कस्तो किसिमको सेवा सुविधाहरू दिनुहुन्छ, बिजनेस लोनहरू कसरी निकाल्ने, अलिकति यसको बारेमा थोरै छ? बिजनेस लोन निकाल्दाखेरि चाहिँ होम लोन जस्तो ठ्याक्कै स्ट्रेट फरवर्ड चाहिँ हुँदैन। पे स्लिपको आधारमा बिजनेस लोन भन्ने चाहिँ हुँदैन। बिजनेस लोन गर्दाखेरि चाहिँ एप्लिकान्टले उसको किन्न लागेको बिजनेसको अनुसार उसको प्रोफेसन हो कि होइन त्यो चाहिँ हेर्छ ब्याङ्कले। र त्यसपछि डज यु हेभ अ रिलेभेन्ट एक्सपिरियन्स है। र त्यसपछि यदि इस्टाब्लिसमेन्ट प्रपर्टी इस्टाब्लिसमेन्ट बिजनेस हो भने वाट इज देयर लास्ट ट्रु फाइनेन्सियल लुक्स लाइक, हाउ मच वाट्स द टर्नओभर फर द बिजनेस, हाउ मच दे मेकिङ अ प्रफिट फ्रम द बिजनेस है। एउटा नयाँ बिजनेस, जस्तै मैले नयाँ बिजनेस सुरु गर्न चाहदैछु भने ब्याङ्कले 100% लोन दिन्छ कि दिँदैन? मैले बिजनेस देखाएँ यो खोल्दैछु भनेर। यसमा चाहिँ कतिपय फ्रेन्चाइजी बिजनेसहरू किन्दै हुनुहुन्छ भने फ्रेन्चाइजीको हकमा चाहिँ, किनभने दे आर अलरेडी इस्टाब्लिसमेन्ट होइन, यु मे एबल टु गेट अराउन्ड 70 to 80% लोन। तर तपाईँ चाहिँ फ्रेस नयाँ बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँलाई बिजनेस लोनको लागि चाहिँ अपरेटरको रिलेभेन्ट एक्सपिरियन्स छ कि छैन, र त्यसपछि उसको बिजनेस प्लान के छ, फोरकास्ट के छ, त्यो आफ्नो एकाउन्टेन्टसँग बसेर एउटा बिजनेस प्लानहरू बनाएको हुन्छ। त्यसको आधारमा र उसको रिलेभेन्ट एक्सपिरियन्सको आधारमा चाहिँ त्यसलाई एसेसमेन्ट गरेर अनि बिजनेस लोन निकाल्न सकिन्छ। अर्को एउटा मैले बुझ्नै चाहेको यो एउटा सेल्फ म्यानेजमेन्ट सुपर फन्ड भन्ने छ, यो के हो, यसले के फाइदा गर्छ? सेल्फ म्यानेज सुपर फन्ड भनेको चाहिँ यदि तपाईँले चाहिँ आफ्नो सुपर एन्युएसनबाट चाहिँ इन्भेस्टमेन्ट प्रपर्टी किन्न सक्नुहुन्छ। यो चाहिँ त्यसको लागि चाहिँ तपाईँले यो बेस्ट प्र्याक्टिस चाहिँ पहिला फाइनेन्सियल प्लानरसँग बसेर त्यो गर्दाखेरि चाहिँ बेस्ट हुन्छ, आइदर फाइनेन्सियल प्लानर अर द एकाउन्टेन्ट। र त्यसमा चाहिँ पहिला तपाईँले सेल्फ म्यानेज सुपर फन्डबाट प्रपर्टी किन्नको लागि चाहिँ आफ्नो एसएमएसएफ कम्पनी सेटअप गर्नुपर्ने हुन्छ। सो फर्स्टली यु निड टु स्पिक विथ योर फाइनेन्सियल प्लानर अर द एकाउन्टेन्ट, अनि त्यो सबै भइसकेपछि देन द पर्सन क्यान कम टु अस एज अ मर्गेज ब्रोकर टु फाइन्ड आउट द सुइटेबल सेल्फ म्यानेज सुपर फन्ड लोन। जस्तै मसँग मेरो चाहिँ यो सुपर फन्डमा आजको दिनमा 50,000 छ अरे भने अब मैले फर्स्ट होम त किनिसकेँ, सेकेन्ड होमको लागि 20% डिपोजिट गर्नको लागि त्यो पैसा मैले सिधै निकाल्न मिल्दैन? तपाईँले चाहिँ सेल्फ म्यानेज सुपर फन्डबाट घर किन्दाखेरि चाहिँ तपाईँले ओनर अकुपाइड प्रपर्टी किन्न मिल्दैन। ओन्ली द अप्सन इज अ इन्भेस्टमेन्ट प्रपर्टी किन्न सक्नुहुन्छ। र त्यसको लागि पनि तपाईँले चाहिँ त्यसको सेल्फ म्यानेज सुपर फन्डको पनि हामीले बोरोइङ क्यापेसिटी चेक गर्नुपर्ने हुन्छ। त्यो बोरोइङ क्यापेसिटीमा चाहिँ तपाईँको टोटल सुपर ब्यालेन्स कति छ, तपाईँको रेगुलर रूपमा चाहिँ तपाईँको एम्प्लोयर अथवा तपाईँ चाहिँ सेल्फ एम्प्लोय आफ्नो बिजनेसबाट छ भने चाहिँ तपाईँको इयरली सुपरमा कति पैसा आइरहेको छ त्यो हेरिन्छ। र त्यसपछि तपाईँले सेल्फ म्यानेज सुपर फन्डबाट चाहिँ किन्न लागेको इन्भेस्टमेन्ट प्रपर्टीको रेन्टल इन्कम कति छ
त्यो हेरिन्छ। त्यसको आधारमा चाहिँ हामीले बोरोइङ क्यापासिटी हामीले त्यसरी क्याल्कुलेसन गर्छौँ। लगभग हामी अन्तिममा आइसक्यौँ। धेरै बेर गफ गरियो। तपाईँलाई भन्नै मन लागेको कुरा, एज अ फाइनेन्स ब्रोकर हुनुहुन्छ, हामी यति धेरै नेपालीहरू छौँ ब्रिस्बेनमा, यहाँ सबैलाई तपाईँले धेरैजनालाई चाहिँ सहयोग गरिरहनु भएको छ। तपाईँलाई एज अ फाइनेन्स ब्रोकरको रूपमा भन्नै मन लागेको कुराहरू केही छ? आई थिङ्क हामीले चाहिँ धेरै कुराहरू चाहिँ हामीले यो एपिसोडमा चाहिँ कन्क्लुड गऱ्यौँ होला। होइन, यो मैले चाहिँ अघि नै भनिहालेँ, मेरो धेरै जसो कस्टमरहरू चाहिँ मैले नेपाली कम्युनिटीहरूकै गर्छु। स्पेसली फर्स्ट होम बायरको स्पेसमा त मैले चाहिँ धेरै नै लोन गरेको हुन्छु। र यो फाइनेन्स ब्रोकर जब भनेको चाहिँ भेरी स्ट्रेसफुल पनि हुन्छ, किनभने चाहिँ कस्टमरहरूले चाहिँ लोन लिँदाखेरि चाहिँ एज अ फर्स्ट होम बायर कतिपय बिगेस्ट डिसिजन एउटा मर्गेज ब्रोकरले को भनेको आधारमा यतिसम्म बोरोइङ क्यापासिटी हुन्छ, यो हुन्छ भनेर भनेको हुन्छ। भोलि कथम कदाचित केही नम्बरमा तलमाथि भयो भने चाहिँ कहिलेकाहीँ राति निद्रामा पनि झस्केर चाहिँ यो कस्टमरको बोरोइङ क्यापासिटी त के हुने त, अलिकति अलि टाइट छ, के हुने होला भन्ने खालको पनि एउटा चाहिँ स्ट्रेस हुन्छ। किनभने हामी चाहिँ फाइनेन्स ड्यु डेट हुन्छ, सेटलमेन्ट ड्यु डेट हुन्छ, इट्स अ हाइली स्ट्रेसफुल। त्यो भन्दै गर्दा चाहिँ त्यो स्ट्रेस म्यानेजमेन्ट पनि यो इन्डस्ट्रीमा त्यत्तिकै चाहिँ चाहिन्छ। र प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा पनि धेरैजना भनौँ न फर्स्ट होम बायरहरूको चाहिँ एउटा घर किन्ने जोर्नीमा चाहिँ म चाहिँ एउटा सारथीको रूपमा म हिँड्न पाएको छु। त्यो भएको हुनाले धेरैजना एज अ फर्स्ट होम बायरको घर किन्ने, अस्ट्रेलियामा घर किन्ने जुन चाहिँ उहाँले देख्नुभएको सपनालाई चाहिँ केही थोरै भए पनि इँटा थप्ने चाहिँ काम गरेको छु। त्यसले गर्दाखेरि चाहिँ जिन्दगीमा चाहिँ धेरैजना कस्टमरहरू अथवा धेरैजनाको चाहिँ सपनाको एउटा घर पुरा गर्नेमा चाहिँ एउटा इँटा थप्दाखेरि चाहिँ साँच्चीकै यो पेसाप्रति म आफूलाई चाहिँ एकदमै होइन गौरवान्वित नै ठान्छु। अवश्य पनि तपाईँले भनेको कुरा सही हो। र आजको कार्यक्रममा हामीले फर्स्ट होम बायरहरूले बुझ्नुपर्ने कुराहरू, अनि रिफाइनेन्स गर्नलाई किन फाइदा छ, किन घाटा छ भन्ने कुराहरू, र बिजनेस सञ्चालन गर्दाखेरि कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुराहरूदेखि लिएर सेल्फ म्यानेजमेन्ट सुपर फन्डबाट कसरी घर किन्न सकिन्छ, किनकै बुदाहरूमा हामीले कुराकानी गऱ्यौँ। त्योदेखि बाहेक किन चाहिँ हामीहरू फाइनेन्स ब्रोकरकोमा आउनै पर्छ डाइरेक्ट ब्याङ्कमा नगएर, यो एकदम महत्त्वपूर्ण क्वेसन पनि हामीले यहाँ छलफल गऱ्यौँ। केही बुदाहरू, यो छलफल त अब धेरै लामो हुनसक्छ, तर तपाईँले सबै कुराहरूको जानकारी गराउनु भयो। भनौँ न धेरै टपिकहरूमा छोयौँ, तर सबै टपिकहरूमा हामी इन डिटेलमा चाहिँ त्यति जान पनि नसक्यौँ होला, किनभने समयको उसले गर्दा। तपाईँले चाहिँ भनौँ न धेरै जस्तो टपिकहरूमा क्वेसन सोध्नुभयो र धेरै थोरै भए पनि हामीले एउटा नलेज चाहिँ सेयर गऱ्यौँ होइन। इट्स अ भेरी भास्ट छ, किनभने फर्स्ट होम बायर, सेल्फ फाइनेन्स सुपर फन्ड, बिजनेस लोन, रिफाइनेन्स, इट्स अ डिफ्रेन्ट टपिक। र त्यो भन्दै गर्दा हामी चाहिँ हरेक टपिकमा छोयौँ होइन। र एकदमै खुसी लाग्यो होइन, यो छोटो समयमा पनि हामीले चाहिँ यति टपिकहरू एउटा डिस्क्राइब गर्न सक्यौँ। सो यहाँको समयको लागि फेरि पनि हार्दिक धन्यवाद। यहाँले कार्यक्रमको लागि यो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते। थ्याङ्क यू सो मच। थ्याङ्क यू।